Hello, dear students. You are welcome in this channel, Mathematics Nepal Zero. विद्यार्थी भाइ बहिनीहरू, आज हामी अर्को नयाँ फ्रेश टपिक्स लिएर आइसकेका छौँ। सिक्वेन्स एन्ड सिरिज, जुन चाहिँ अप्सनमा लागि अति महत्त्वपूर्ण र थोरै कन्सेप्ट लगाउन सक्यो भने मार्क्स स्कोरिङ गर्ने टपिक्स पनि पर्छ। यो सिक्वेन्स एन्ड सिरिज, त्यसमा आज हामी छलफल गर्नेछौँ। तपाईँ टपिक्समै हेर्दाखेरि दुईवटा वर्डहरू देख्नुहुन्छ, सिक्वेन्स र अर्को सिरिज। सो यो के हो त, लेट्स डिस्कस, हामी छलफल गर्छौँ। अब हामी अगाडि बढौँ। सिक्वेन्स एन्ड सिरिज, तपाईँलाई थाहा छ सिक्वेन्स र सिरिज के हो? लगभग धेरै जस्तो स्टुडेन्टले अथवा घरमा सुनेको हुनुपर्छ, किनभने जतिसुकै लगाउँदा पनि अधिकांश व्यक्तिहरूले प्लेइङ कार्ड चाहिँ खेल्न सिकिसक्नु भएको हुन्छ। त्यहाँ सिक्वेन्स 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 भन्ने वर्ड आउँछ। के हो त्यो सिक्वेन्स भनेको? अब हेरौँ सिक्वेन्स चाहिँ के हो त भने, सिक्वेन्स भनेको इफ वी अरेन्ज द नम्बर विथ सर्टेन रुल और कन्डिसन, इट इज कल्ड सिक्वेन्स। त्यसलाई यसले के भन्न सकिन्छ? अरेन्जमेन्ट अफ नम्बर विथ सर्टेन रुल और कन्डिसन। यस्तो कस्तो हुन्छ भनेको, यसमा रुल भनेको चाहिँ सेम रुलले सबैलाई भ्याउनुपर्छ। जस्तै यसमा हामीले यहाँ 2, 4, 6, 8, 10 लिएका छौँ। अब यसको रिलेसन के छ भनेको 2 मा 2 थप्यो भने 4 हुन्छ। इफ वी एड 2 इन्टु इट विल गेट 4। अब फेरि 4 मा 2 थप्यो भने 6, 6 मा फेरि 2 थप्यो भने 8, 8 मा 2 थप्यो भने 10। सो यसमा के छ भनेको यो दुईवटा डिजिट, दुईवटा नम्बरको बिचको डिफरेन्स चाहिँ 2 छ। हामीले 2 थप्दै गयो भने सेकेन्ड, थर्ड, अर्को नम्बर, नेक्स्ट नम्बरहरू आउँछ। यसको रुल भनेको 2 डिफरेन्स छ। अर्कोमा चाहिँ यहाँ 1 छ, यहाँ 4 छ, यहाँ 9, यहाँ 16, यहाँ 25। त्यसमा के रुल होला त भनेको यो चाहिँ स्क्वायर अफ नेचुरल नम्बर। 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 र 25 को स्क्वायर 5 को स्क्वायर 25। अनि यहाँ चाहिँ 1 2 3 4 छ। के छ यसमा 2 र 1 को बिच डिफरेन्स 1 छ। 1 एड गर्दै गयो भने पछाडिको नम्बरहरू आउँछ। जस्तै यसमा हेर्नु भने 1 मा 1 एड गरे भने 2 हुन्छ, 2 मा 2 एड गरे भने 4 हुन्छ, 4 मा 3 एड गरे 7, 7 मा 4 एड गरे भने 11, 11 मा 5 गरेर 16। भनेको यसमा चाहिँ के छ, इन्क्रिजिङ नम्बरहरू एडिसन भइरहेको छ, 1 2 3 4 5। यसरी हामी के भन्न सक्छौँ भनेको इफ वी सी दिज सिक्वेन्स, यसमा चाहिँ रुल्सहरू सर्टेन रुल, एउटा गिभन सिक्वेन्समा चाहिँ सेम रुलले काम गर्नुपर्छ र सेम कन्डिसन हुनुपर्छ। अर्को सेकेन्डको लागि हेर्ने हो भने उसको छुट्टै रुल हुनसक्छ, थर्ड छुट्टै र फोर्थ। सो अरेन्जमेन्ट अफ नम्बर्स विथ सर्टेन रुल एन्ड अर कन्डिसन इज नोन एज सिक्वेन्स। त्यसो भए सिरिज के हो त भनेको, अब यसमा फरक हेर्ने है। 2 4 6 8, यसमा 2 + 4 + 6 + 8। सिरिजको मिनिङ चाहिँ टर्म्स आर कनेक्टेड बाई प्लस अर माइनस। यहाँ चाहिँ सेपरेटेड बाई कमा, टर्म्स आर सेपरेटेड बाई कमा, यसमा चाहिँ टर्म्स आर कनेक्टेड बाई प्लस अर माइनस। सो एकदम सजिलो छ। इफ द टर्म अफ सिक्वेन्स आर कनेक्टेड बाई प्लस अर माइनस देन द सिक्वेन्स इज सिरिज। अब यो सिक्वेन्सलाई प्लस र माइनसलाई कनेक्ट गर्यो भने चाहिँ के हुन्छ, सिरिज हुन्छ। यसमा पनि सर्टेन रुल त हुनैपर्छ, बट मैले यहाँ चाहिँ प्लस माइनस कनेक्सन मात्र देखाएको छु। सो यसको डिफरेन्स हेर्ने के हुन्छ, यहाँ साइन छैन, यहाँ प्लस अफ माइनस साइन छ। यसरी छुट्याउने, प्लस माइनस साइन आयो भने सिरिज हुन्छ, कमाले सेपरेट गर्यो भने सिरिज हुन्छ, सिक्वेन्स हुन्छ। अब अगाडि बढौँ। अब हाम्रो सिक्वेन्स सिरिज टपिक्स पढ्ने बेलामा हामी दुई प्रकारको सिक्वेन्सहरू हेर्छौँ। वी डु हेभ टु काइन्ड्स अफ सिक्वेन्स, अर्थमेटिक सिक्वेन्स हुन्छ, अर्को जियोमेट्रिक सिक्वेन्स हुन्छ। त्यो दुईवटा हामीले पढ्नुपर्ने हुन्छ क्लास 10 मा, अर्थमेटिक र जियोमेट्रिक।
11 मा गएर हार्मोनिक पनि सिक्वेन्स आउँछ, तर त्यो हामी 9 10 मा पढ्ने बेलामा चाहिँ अर्थमेटिक र जियोमेट्रिक हुन्छ। त्यसमध्ये हामी अर्थमेटिक आज सुरु गर्न गइरहेका छौँ। अर्थमेटिकमा पनि केही टपिक्सहरू सुरु गर्छौँ, पुरा हामी आज भ्याउँदैनौँ। सो अर्थमेटिक सिक्वेन्स सिरिज, हामीले सिक्वेन्स र सिरिजको बारेमा त डिस्कस गर्यौँ, बट कस्तो खालको सिक्वेन्स र सिरिजलाई चाहिँ हामी अर्थमेटिक सिक्वेन्स र सिरिज भन्छौँ। सो लेट्स डिस्कस अन दिस टपिक्स। अर्थमेटिक सिक्वेन्स, अब हेर्नुहोस् है, अघि हामीले के भन्यो भनेको नम्बर एरेन्जमेन्ट अफ नम्बर्स विथ सर्टेन रुल अर कन्डिसन भन्नु। यो त यहाँ पनि लाग्नु पर्यो बिकज इट इज अल्सो सिक्वेन्स। बट के हुनु पर्यो भनेको sequence in which difference between any two successive term is equal is called arithmetic sequence. अब यो सक्सेसिभ टर्म भने टु सक्सेसिभ टर्म भने के हो भनेको कन्टिन्युअस टर्म हो। यो कन्टिन्यू टर्म हो। जस्तै यसले भन्नु खोजेको नै टु सक्सेसिभ टर्म्स भनेको चाहिँ जस्तै यो दुईवटालाई हामी सक्सेसिभ टर्म्स भन्नु मिल्छ। यहाँ हेरे पनि यो पनि सक्सेसिभ टर्म्स हो। यो 7 र 6 र 7 पनि सक्सेसिभ टर्म हो भने यो 5 र 6 पनि सक्सेसिभ हो। यसको मिनिङ सँगै आएको दुईवटा टर्म भनेर बुझ्नुपर्छ। सँगै आएको दुईवटा टर्म यो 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 सँगै छ, यो सँगै छ। अब के हुन्छ, टु सक्सेसिभ टर्म्स बुझ्यो भने डिफरेन्स के हुन्छ, डिफरेन्स मस्ट बी इक्वल भनेको यो 1 र 2 को डिफरेन्स छ नि, यो टर्ममा चाहिँ यो दुईवटा सक्सेसिभ टर्मको डिफरेन्स भनेको चाहिँ 2 - 1 भनेको 1 आयो। अब यो 2 र 3 मा यो 2 र 3 अर्को सक्सेसिभ टर्मको डिफरेन्स 3 - 2 यो पनि 1 आयो। अब हामीले यहाँ जस्तै 4 र 5 लियौँ, 4 र 5 को डिफरेन्स हेर्नु, 5 - 4 1 भयो। सो सबैको डिफरेन्स कति आयो त 1 आयो। सो सिक्वेन्स इन विच डिफरेन्स बिट्विन एनी टु सक्सेसिभ टर्म इज इक्वल इज कल्ड अर्थमेटिक सिक्वेन्स। यस्तो आयो भने चाहिँ अर्थमेटिक सिक्वेन्स भन्न मिल्ने हुन्छ। यो अब सेकेन्डमा हेरौँ, जस्तै यो 2 र 4 भने सक्सेसिभ टर्म्स हो। कति छ यसको डिफरेन्स, 4 - 2 भनेको 2 हो। अब यसमा हामीले अर्को एउटा यो लास्टको लियौँ, 10 र 8, 8 र 10 छ, 10 - 8 भनेको पनि 2 हो। सो दुवैमा इक्वल आयो। सो इट इज अल्सो अर्थमेटिक सिक्वेन्स हो। यसमा हेरौँ, 3 र 7, 7 - 3 4, यो 7 र 11, 11 - 7 पनि 4, 11 र 15, सो 15 - 11 पनि 4, 15 19, 19 - 15 पनि 4। सो सबैको कमन डिफरेन्स 4 इक्वल आएर यो के हो, अर्थमेटिक सिक्वेन्स भयो। अब सिक्वेन्सको बारेमा डिस्कस गरिसकेपछि सिरिज भन्नु। सिरिज भनेको के हो त भनेको अर्थमेटिक सिक्वेन्स इफ द टर्म्स अफ अर्थमेटिक सिक्वेन्स आर कनेक्टेड बाई प्लस अर माइनस। यदि अर्थमेटिक सिक्वेन्सको टर्म्सहरूलाई चाहिँ प्लस अथवा माइनसले कनेक्ट गर्यौँ, जस्तै यहाँ हेरौँ 1 र 2, 2 र 1 को डिफरेन्स 1, 2 र 3 यसको डिफरेन्स पनि 1, 3 र 4 यसको डिफरेन्स पनि 4 - 1, यो इक्वल आयो, कनेक्टेड बाई प्लस। सो यो अटोमेटिक सिरिज भयो। अनि यहाँ हेरौँ, यो 2 र 4 को 4 र 2 डिफरेन्स 2 हो, 4 र 6 डिफरेन्स 2 हो, यो 6 र 8, 8 - 6 2 हो, यसको पनि डिफरेन्स सबैमा 2 आयो। सो यो अटोमेटिक सिरिज भयो बिकज इट इज कनेक्टेड बाई प्लस। अब यसमा हेरौँ 10 र 5 यसको डिफरेन्स हेऱ्यो भने 5 - 10 भनेको यसको डिफरेन्स छ -5। अब हामीले सेकेन्ड हेरौँ, यो 5 र 0, 0 - 5 भने फेरि कमन डिफरेन्स चाहिँ माइनसमा आयो। अब अर्को हेर्ने हो भने यो दुईटा टर्मलाई हेऱ्यौँ, -5 र -10, यो डिफरेन्स निकाल्यो भने -10 हुने हो हाम्रो माइनस फर्मुलाको। अनि टर्म कति छ, -5 छ। सो ड्यू टु दिस माइनस कति हुने भयो, यो -10 माइनस इन्टु माइनस प्लस 5, सो आयो लास्टमा -5। सो यसको पनि कमन डिफरेन्स -5 हो। सो यो पनि के भयो त अर्थमेटिक सिरिज भयो। यसमा यहाँ प्लसले कनेक्टेड छ, यहाँ दुईटा माइनसले कनेक्टेड छ। सो प्लस र माइनसले कनेक्ट गर्न सकियो अथवा भयो भने चाहिँ
त्यो सिक्वेन्स इन सिरिज हुन्छ। यो बुझ्नु पर्यो हामीले। अर्थमेटिक सिक्वेन्सको बारेमा हेरौँ। अब हामी अर्थमेटिक सिक्वेन्सको बारेमा पनि आज पढ्ने टपिक्स भनेको चाहिँ जेनरल टर्म। जेनरल टर्मको रिप्रेजेन्टेसन र युज हुन्छ। जेनरल टर्म भनेको मिनिङ जेनरल, इन जेनरल भन्छ नि, सबैलाई मिल्ने खालको टर्म भनेको जेनरल टर्म अफ अर्थमेटिक सिक्वेन्स। हामी अर्थमेटिक सिक्वेन्स हेर्छौँ। एउटा कुरा के बुझ्नुपर्छ भनेको अर्थमेटिक सिक्वेन्स भनोस्, सिरिज भनोस् र अर्थमेटिक प्रोग्रेसन भनोस्, यसले फरक पार्दैन। यसमा चाहिँ विचार गर्ला अर्थमेटिक प्रोग्रेसन भन्नु र अर्थमेटिक सिक्वेन्स सिरिज भन्नु एउटै हो। अब हामीसँग जेनरल टर्म, यो जेनरल टर्म अफ अर्थमेटिक सिरिज, यसलाई एएस पनि सर्टकटमा लेख्छौँ हामी। यसलाई सर्टकटमा हामीसँग बुकमा दिएको चाहिँ क्यापिटल ए र एस दिन्छ र कहिलेकाहीँ यसको ठाउँमा ए र पी, एपी पनि दिन्छ। यसको मिनिङ एउटै हो, अर्थमेटिक सिक्वेन्स सिरिज, अर्थमेटिक प्रोग्रेसन। अब हामीलाई जेनरल टर्म भनेको चाहिँ टिएनले बुझाउँछौँ जहिले पनि। टिएनले जेनरल टर्म बुझाउँछ। जेनरल टर्मले फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, फिफ्थ, 6, 7, 10, 12, 100, 200 हुँदै लास्ट सबै टर्मलाई यो टिएनले बुझाउँछ। सो इट इज नोन एज जेनरल टर्म। यसको फर्मुला चाहिँ ए प्लस एन माइनस 1 डी हुन्छ, अथवा यसलाई टिएनको ठाउँमा हामीले एल पनि राख्न मिल्छ। लास्ट टर्म भनेको पनि टिएनै हो। सो लास्ट टर्मलाई पनि ए प्लस एन माइनस 1 ब्राकेट डी नजोकिन, कहिलेकाहीँ लास्ट टर्म दियो भने हामीले त्यसमा एल नै लेख्नुपर्छ भने छैन, टिएनै लेखे पनि हुन्छ। अब यसको रिप्रेजेन्टेसन, यो नोटेसनको नाम के हो त, वाट दे रिलेटेड विथ भनेको यो यसमा टिएनले चाहिँ जेनरल टर्म अथवा एन्थ टर्म बुझाउँछ, अनि यो एले चाहिँ यो फर्स्ट टर्म अफ सिक्वेन्स बुझाउँछ सिरिज, एनले नम्बर अफ टर्म्स बुझाउँछ, डीले कमन डिफरेन्स बुझाउँछ। अनि कमन डिफरेन्स निकाल्नको लागि चाहिँ सधैँ टी2 माइनस टी1 हुन्छ। सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गऱ्यो भने कमन डिफरेन्स आउँछ र एलले के गर्छ हामीसँग लास्ट टर्म बुझाउँछ। अब हामीले यहाँ हेर्यो भने एउटा पार्ट टिएन, सेकेन्ड पार्ट ए, थर्ड पार्ट एन र फोर्थ पार्ट डी, जम्मा हामीसँग यो फर्मुलाहरुमा चाहिँ जम्मा 4टा पार्ट छ। एउटा, दुईटा, तीनटा, चारटा। यो 4 पार्ट मध्ये एनी 3 कुनै 3 पार्ट दियो भने फोर्थ चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं। यो बुझ्नुला। सो मैले यहाँ लेखेको पनि छु, अमङ 4 कम्पोनेन्ट, यो कम्पोनेन्ट 4टा, यो 4टा कम्पोनेन्ट मध्ये when 3 of them are given we can calculate the fourth one। अब हामीले यो आजको टपिक्समा चाहिँ मेन जान्ने भनेको यसलाई युज गर्ने तरिका, हाउ टु युज इट। जेनरल टर्मलाई युज गर्ने तरिका हामीले सिक्ने हो। सो जेनरलको फर्मुला पहिला याद गर्नुला, टिएन इज इक्वल टु ए प्लस एन माइनस 1 डी। यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला हो। यो फर्मुलाले धेरै कुरा सिकाउँछ। सो यो फर्मुलाले युज गर्ने तरिकामा हामी जान्छौँ। अब मैले यहाँ एउटा त्योभन्दा अगाडि थोरै केही डिस्कस गर्न चाहे। हामीले अर्थमेटिक सिक्वेन्स हो कि होइन कसरी थाहा पाउने त? सो हाउ टु नो द गिभन सिक्वेन्स इज अर्थमेटिक अर नट, त्यसको लागि मैले यहाँ लेखेको छु द वे टु नो भनेर। यसमा हामीले के गर्छौं भनेको दिएको सिक्वेन्सको सक्सेसिभ टर्म्स हेर्छौं। यो 2 र 4, 2 र 4 को हामीले अघि डी निकाले जस्तै डिफरेन्स निकाल्छौं। टी2 माइनस टी1, 4 माइनस 2 भनेको कति हुने भयो? 2 हुने हो। फेरि यो दुईटा लिन्छौं 4 र 6, 6 माइनस 4 भनेको 2, यो 8 र 6 लिन्छौं, फेरि यसको डिफरेन्स निकाल्छौं, 8 माइनस 6 भनेको 2, अनि यो 8 भयो, यो 10 भयो, यो 2। यसरी सबैको डिफरेन्स इक्वल आयो भने कमन डिफरेन्स इक्वल आउँछ। त्यसको मिनिङ के हो? अर्थमेटिक सिक्वेन्स अथवा सिरिज हो। यो चाहिँ कस्तो हुन्छ भनेको जस्तै यही सिक्वेन्स दिएर फाइन्ड द 10th टर्म भन्यो भने पहिला यो एपी छ कि जीपी छ थाहा पाउनु पर्यो, अथवा एएस छ कि जीएस छ। अब हामी आज चाहिँ अर्थमेटिक सिक्वेन्समा छलफल गर्दै भएको भएर यु क्यान से इट इज अर्थमेटिक। बट अब हामीले जब चाहिँ यो दुईटै सिक्वेन्स पढिसक्छौँ, सिरिज पढिसक्छौँ,
अनि त्यसपछि जुन पनि हुन सक्छ त्यसको लागि यु शुड नो है यो अर्थमेटिक हो कि हैन र त्यसको लागि अब सेकेन्ड चेक गरौँ 1 र 4 डिफरेन्स कति हुने भयो 3 4 र 9 यसको 5 अब यसमा हामी दुईटा सल्भ गर्दै के हो त डिफरेन्स इक्वल आएन सो दिस इज नट अर्थमेटिक सिक्वेन्स अब हेरौँ यसको बीचको डिफरेन्स भनेको 1 यो पनि 1 यो पनि 1 यो पनि 1 यो पनि 1 सो सबैमा कमन डिफरेन्स इक्वल आएको भएर यो चाहिँ के भयो त अर्थमेटिक सिक्वेन्स भयो अब लास्टमा एउटा हेरौँ यसको डिफरेन्स 1 यसको डिफरेन्स 2 अब हामी दुईटा निकाल्दै के हो त डिफरेन्स इक्वल आएको छैन सो इक्वल आएन भने के भन्छ हामी यो इट इज नट अर्थमेटिक सिक्वेन्स त्यसकारणले यो छुट्याउन चाहिँ जानियो भने अनि फर्मुलाको युज गर्न हामी सक्छौँ so this is also one of the most important topics so we covered it अब हामी अगाडि बढ्दैछौँ so how to use the general term formula अब general term को फर्मुला निकाल्नलाई युज गर्न कसरी गर्ने त so अघि मैले भनेको थिएँ if among four component when three components are given we can calculate the fourth अब हामी हेरौँ के छ यसमा so अब हामी क्याल्कुलेसन्सहरुमा लागिरहेछौँ so क्याल्कुलेसन्समा हामीलाई we should use अब find the 10th term यो 10th term भनेको के हो जेनरल टर्मलाई tn ले बुझाउँछ भनेको t10th भनेको चाहिँ t भनेको टर्म यो भनेको 10th सो tn को रिप्रेजेन्टेसन 10 राखे चाहिँ t10th टर्म हुन्छ यो चाहिँ जेनरल टर्मको फर्मेटको फर्मुलामा युज हुने tn को भ्यालु हो भनेर बुझ्न खोजेको of the sequence अब sequence दियो 7 11 15 19 just we discussed which sequence is this first of all we need to check it if it is not given it is AP or GP हामीलाई सुरुमै AS अथवा AP GP GS भनेको छैन भने first of all we need to identify it is either AP or GP त्यसको लागि हामी डिफरेन्स हेरौँ 7 11 7 4 डिफरेन्स 11 15 4 difference 15 19 4 difference so we can say we can conclude this it is arithmetic sequence or series arithmetic त भर्खर tn फर्म पढ्यौं सो त्यसलाई युज गर्ने कुरामा अब हामी अगाडि गर्छौं सो अब यसमा गिवन कुरालाई हेर्छौं हामीसँग हामीले a को फर्स्ट टर्म रिप्रेजेन्ट भनेको थियौ नि सो अब यो सिक्वेन्समा सबभन्दा सुरुमा दिएको टर्म के हो त सो यस 7 यो 7 चाहिँ हाम्रो फर्स्ट टर्म हो फर्स्टमा जुन दिन्छ त्यो फर्स्ट टर्म 7 अब कमन डिफरेन्स कसरी निकाल्ने मैले भनेको थिएँ भनेको t2 - t1 सो यसमा त्यो t1 हुने हो लेट्स क्लियर इट यो t1 भयो भनेको यो t2 भयो अब यसलाई हेरौँ के हुन्छ t2 को ठाउँमा 11 राख्यौं t1 7 सो डिफरेन्स 4 आयो सो कमन डिफरेन्स पनि निकाल्यौं हामीले फर्स्ट टर्म सो 10th टर्म भनेको कतिवटा टर्म छ त भनेको 10 10th निकाल्नु पर्यो नि सो वी डु हैव n इज इक्वल टु 10 सो क्याल्कुलेट 10th टर्म भनेको t10 निकाल्नु पर्यो अब हामीले जानेको जेनरल फर्म हेरौं यसमा के गिवन छ a गिवन छ n गिवन छ d गिवन छ के गिवन छैन जेनरल फर्मको यो अगाडिको भ्यालु दिएको छैन so we among the four component when three component are given we can find fourth so अब यो चाहिँ के गर्छौं त भनेको रिप्लेस गर्छौं इट इज बाइ फर्मुला यो चाहिँ हाम्रो जेनरल फर्मको फर्मुला मैले जुन काउन्टर पार्नु पर्छ भनेको छु सो अब यसमा के गर्ने भनेको रिप्लेसिङ द भ्यालु फर्स्टमा यहाँ n आको भएर रिप्लेसिङ द भ्यालु अफ n 10 यो tn को ठाउँमा t10 भयो अब a भनेको के छ 7 so plus n we already changed as a 10 minus 1 अनि यो into लेखेको डट को मिनिङ चाहिँ d को भ्यालु कति आछ 4 अब यसलाई लेट्स क्याल्कुलेट यो 7 को 7 राख्नु यो 10 minus 1 भनेको 9 भयो यो into 4 9 into 4 कति हुन्छ त भनेको 36 हुन्छ सो 7 plus 36 भनेको 43 therefore अब के लेख्नु पर्यो हामीले भनेको 10th term t10 is 43 यसको यसरी सल्भ हुन्छ सो when
three components are given, we can calculate the fourth one. जस्तै हामीसँग यहाँ दिएको कन्डिसनमा फर्स्ट टर्म दियो, कमन डिफरेन्स दियो र n को भ्यालु दियो. सो वी वेयर एबल टु क्याल्कुलेट द tn. अब हामी अगाडि बढौँ. सो अब अर्को तीनवटा कम्पोनेन्ट बारे डिस्कस गरौँ. अब हामीसँग के आयो त भन्दाखेरि यहाँ फोर्थ टर्म दियो, कमन डिफरेन्स दियो. अब के भन्छ हामीलाई क्याल्कुलेट द फर्स्ट टर्म. अब यसमा के दियो त लेट्स डिस्कस. अब फर्स्ट टर्म यसले के भन्यो क्याल्कुलेट भन्यो, त्यसैले वाट. कमन डिफरेन्स यसले गिभन छ. सो फर फोर्थ टर्म एन्ड कमन डिफरेन्स अफ एएस आर 27 and 5. यो एएस को भनेको मिनिङ अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज भन्न खोजेको यसले. आर भनेको अब यहाँ एन्ड भन्दा अगाडि फोर्थ टर्म छ, एन्ड भन्दा पछाडि कमन डिफरेन्स. सो यो एन्ड भन्दा अगाडिको फोर्थ टर्म हुने हो र एन्ड भन्दा पछाडिको चाहिँ के हुने भयो कमन डिफरेन्स हुने भयो. सो रेस्पेक्टिभली बुझाउने त्यही हो है, क्रमैसँग यस्तो हुन्छ इन गिभन सक्सेसिभ वे. जुन फर्स्टमा दिएको छ त्यो फर्स्टको भ्यालु, जुन सेकेन्डमा दिएको छ यो सेकेन्डको भ्यालु हो भन्नको लागि यो रेस्पेक्टिभली भन्ने वर्ड युज गरेको हो. सो कमन डिफरेन्स यहाँ 5 दियो, अनि फोर्थ टर्म T4 भनेको यो फोर्थ टर्म T4 27 दियो. सो हामीसँग कमन डिफरेन्स, नम्बर अफ टर्म र हामीसँग tn छ. सो a छैन. सो when three term or three components are given, we can calculate. Let's see. अब हेरौँ. Now by using formula tn is equal to के हुन्छ त a plus n minus 1d. So n को भ्यालु रिप्लेस गरौँ 4, a को भ्यालु छैन, we don't have. n 4 minus 1 d भनेको 5. So यो t4 भनेको 27, we have already listed here. रिप्लेस गरौँ, a e छ. यो 4 minus 1 भनेको 3 भयो. 3 into 5 15 हुने भयो. सो 15 लाई यता साइड चेन्ज गर्यो भने माइनस हुन्छ. सो 27 माइनस 15 गर्दा कति आउने भयो त? सो यसले निकाल्यो 12. सो a को भ्यालु चाहिँ 12 हो. सो के बुझ्यौँ हामीले भनेको among the four component, when three component are given, we can calculate the fourth one. फोर्थ चाहिँ जहिले पनि निकाल्न सक्छौँ. सो त्यो विचार गर्नु होला. हामीले फर्स्टमा tn निकाल्यौँ, जेनरल टर्मको भ्यालु निकाल्यौँ t. त्यसमा अब हामी यसमा चाहिँ a फर्स्ट टर्म निकाल्यौँ. सो अब हामीले अरु बाँकी पनि वे हेर्छौँ. सो what is the next way? अब यसमा चाहिँ के गिभन छ त भन्दाखेरि इन which term of AP is 68. यसले भन्न खोजेको चाहिँ हामीले डिस्कस गर्ने अर्थमेटिक प्रोग्रेसन, अर्थमेटिक सिक्वेन्समा 68 चाहिँ which term, कुन चाहिँ टर्म हो भनेको. जस्तै फोर्थ, फिफ्थ, सिक्स्थ भने जस्तै कुन चाहिँ टर्म हो त, होज फर्स्ट टर्म भनेको a एन्ड कमन डिफरेन्स आर 8 and 3 भनेको फर्स्ट टर्मले 8 बुझायो, कमन डिफरेन्सले 3 बुझायो. सो हामीलाई गिभन कुराहरू लेख्यौँ. फर्स्ट टर्म इज 8 एन्ड कमन डिफरेन्स 3. निकाल्नु पर्यो के त भनेको which टर्म भनेको n हो. which टर्मले के बुझाउँछ जहिले पनि n को भ्यालु कति हो भन्ने बुझाउँछ. which टर्मले यो याद गर्ने होला. which टर्म भन्नु यो n खोजेको हो. अनि अब यसमा n छैन, गिभन छैन. सो जेनरल टर्म tn कति छ त भनेको हामीसँग 68 गिभन छ. सो which टर्म भनेको जेनरल टर्म हामीले हेर्यौँ. which टर्मको मिनिङ चाहिँ भ्यालु अफ n हो. अनि यसले n निकाल भनेको त यहाँ दिएको चाहिँ के छ, which टर्म अफ AP is 68. टर्म त गिभन छ, कुन चाहिँ टर्म पो थाहा नभयो त. सो भ्यालु गिभन छ. सो 68 यहाँ आयो. अब हामीले हेर्छौँ यहाँ नाउ बाइ युजिङ द फर्मुला tn भनेको यो मोस्ट इम्पोर्टेन्ट फर्मुला है, याद गर्नु होला. सो हामीले tn इज इक्वल टु a प्लस n माइनस 1d वी आर युजिङ इट. सो tn भनेको 68, a भनेको 8 भयो. सो n माइनस 1 सेम छ, d भनेको 3. सो यो 8 लाई साइड चेन्ज लग्यो भने कति हुन्छ घटाउँदाखेरि, इफ वी सबट्र्याक्ट 8 while changing this side, सो 60 आउँछ. यसलाई खोल्नु होला. 3 into n माइनस 3. यो 3 लाई उता लगेर माइनस साइन चेन्ज हुँदा प्लसमा हुन्छ. सो 60 प्लस 3 63 हुन्छ. यहाँ 3 आउँछ. सो इफ यु डिभाइड 63 by 3, you will get n is equal to 21. अब यसले बुझायो के भनेको n को भ्यालु 21 आयो भनेको यो चाहिँ 21st टर्म हो.
यो चाहिँ 21औं पदमा पर्छ। सो 21st टर्म चाहिँ के हो त 68 हो भन्ने कुरा यो n को भ्यालु हुन्छ। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्छ भनेको n चाहिँ सधैँ हामीसँग हुने भनेको नेचुरल नम्बरमा हुनुपर्छ। नेचुरलमा हुनुपर्छ। फर्स्ट टर्मलाई n को भ्यालु 1 आउनु पर्यो, सेकेन्ड टर्मलाई n को भ्यालु 2 आउनु पर्यो, अनि त्यसै 20 भन्नु पर्यो। 20 टर्म आउनलाई चाहिँ n को भ्यालु 20 आउनु पर्यो। 40th टर्म भन्नु भने n इक्वल 40 आउनु पर्यो। सो 2.3 th टर्म भन्यो भने यो हामीसँग एक्जिस्ट हुँदैन। कहिले हामीलाई के सोध्न सक्छ भनेको इज 68 अ टर्म अफ as इज भनेको यस नो क्वेसनमा सोध्यो भने 68 चाहिँ यो सिक्वेन्समा पर्छ कि पर्दैन सोध्यो भने हामी के गर्छौँ भनेको त्यो 68 लाई tn राखेर n को भ्यालु निकाल्छौँ। n को भ्यालु होल नम्बरमा सरी नेचुरल नम्बरमा आयो भने एस इट इज द टर्म अफ द सिरिज भन्छौँ, र होल नम्बरमा आएन भने हामी नेचुरल नम्बरमा आएन भने हामी के भन्छौँ नो इट इज नट द टर्म भन्छौँ। जस्तै यो हामीले सल्भ गरिँदा n को भ्यालु चाहिँ मान्नुहोस् 20.5 आयो। 20.5 नेचुरल नम्बर हो कि होइन? होइन। सो n को भ्यालु नेचुरल नम्बर नआएपछि इट विल नट बी द टर्म। यो चाहिँ विचार गर्नुला। इट्स मोस्ट इम्पोर्टेन्ट कुरा हामी छलफल गरिरहेछौँ। सो यसमा हामीले यसरी n को भ्यालु पनि निकाल्न जान्यौँ। सो लेट्स डिस्कस द फर्दर। अब n निकालेपछि अब अर्को एउटा फेरि पाटो बाँकी छ। कमन डिफरेन्स हामीले निकाल्न जानेको छैनौँ। सो लेट्स डिस्कस अबाउट द कमन डिफरेन्स क्याल्कुलेसन। अब क्वेसन हेरौँ हामी यसमा। इन एन एपी 21st टर्म इज 68। 21st टर्म भनेको चाहिँ 68 छ एन्ड फर्स्ट टर्म इज 8। फाइन्ड द कमन डिफरेन्स। यसमा पनि tn दियो, यो चाहिँ फर्स्ट टर्म दियो भने अब निकाल्नु पर्ने भयो। सो अब यसमा गिभन कुराहरू हामी लिस्ट गरौँ। सो फर्स्ट टर्म इज 8 एज इट इज गिभन हियर। So common difference we don't have, so I have kept what we need to find it. So number of term, it's a 21st term भनेको यो t21 हुन्छ। सो 21 ठाउँमा यो आयो, n को ठाउँमा 21 आयो। सो 21st term is what? It is 21st term t21 is equal to 68। अब हामीले फर्मुला युज गर्दैछौँ। Now using formula tn is equal to a plus n minus 1 t. So we replace the value of n and a. So what we get? So t21 is equal to 8 plus n भनेको 21 minus 1 into d. So यो 21 को t21 को value 68 छ। Then it's 8 comma we have copied. So 20 minus 21 minus 1 is 20 as you know into d. अब यो 8 लाई साइड सिधै उता लैजाउँ। So minus 8 it will be. So 68 minus 8 will be 60 and it is 20d. So if we change this 20 in next side, it will be in division form. So 60 upon 20 is equal to 3. So we got common difference as a 3. यसमा चाहिँ common difference कति आयो त 3 आयो। सो हामीले भ्यालु रिप्लेस गर्यौँ। सो वी सल्भ। यसरी हामीले कमन डिफरेन्स निकाल्ने क्वेसनहरू हामी हेऱ्यौँ। सो हामी मेन के याद गर्ने भनेको अमङ द 4 component when 3 components are given we can calculate the fourth one। यही हाम्रो एउटा रुल हो। सो बेसिक एकदम इम्पोर्टेन्ट रुल भनेको यो हो र फर्मुला वी सुड नो। यो चारवटा पार्ट के जान्ने। सो अब यति हामीले जानिसकेपछि यो क्वेसनबाट योबाट हामीसँग लङ क्वेसनहरूमा सोध्न सक्ने सम्भावित टपिक्सहरू हामी त्यस्तो क्वेसनहरू पनि हामी छलफल गर्दैछौँ यहाँ एक दुईवटा। सो यसमा चाहिँ के बुझ्नुपर्छ भनेको चाहिँ यसको मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको when any two terms are given। हामीसँग दुईवटा टर्म दियो भने जुनसुकै दियोस् दुईवटा दियो भने हामीले निकाल्न सक्ने कुरा भने चाहिँ के हो भनेको a र d को भ्यालु निकाल्न सक्छौँ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। when two terms are given we can calculate a and d। अब तपाईले के बुझ्नुपर्छ भनेको a र d दिइसकेपछि अलमोस्ट पार्ट सिद्धिन्छ, किनभने त्यसमा अर्को थर्ड पार्ट छ। रिमेनिङ पार्टमा इन्फर्मेसन हुनुपर्छ। सो हामीले तीनवटै पार्ट आइसकेपछि फोर्थ पार्ट अभियसली क्यालकुलेट गर्न मिल्छ। सो हामी अब कसरी गर्छौँ लेट्स डिस्कस दिस। अब यसमा मैले यहाँ इफ थर्ड टर्म एन्ड 13th टर्म्स अफ as आर -40 and 0 रेस्पेक्टिभली फाइन्ड इट्स 20th टर्म।
हामीलाई थर्ड टर्म दिएको छ -40 र 13th टर्म दिएको छ 0 अनि निकाल्नु पर्ने के छ 28th टर्म। सो हामी के गर्छौं भनेको गिभनलाई लिस्ट गर्छौं पहिला थर्ड टर्म t3 - 40 13th टर्म t13 = 0। अब हामीले पालैपालो यसबाट इक्वेसन फर्मेटमा जान्छौं फ्रम थर्ड टर्मको लागि वी आर सल्भिङ। सो tn = a plus n minus 1 d भयो। t3 भनेको छ सो वी रिप्लेस द n3 a नै छ n वी रिप्लेस बाइ 3 सो -1 d। अब के आयो त t3 भनेको चाहिँ -40 हो सो वी रिप्लेस द -40 हियर a as usual and 3 - 1 is 2। अब यसमा के गर्छौं भनेको हामीले a को भ्यालु निकाल्छौं। सो a को भ्यालु निकाल्यौं भने माइनस यो 2d साइड चेन्ज भएर जान्छ सो इट विल बी प्लस बिकेम माइनस। सो अब a को भ्यालु कति हुने भयो देयरफोर -40 - 2d हुने भयो। सो हामीले यो t3 बाट हामीले यति सल्भ गरे इक्वेसन 1 लेट गरौँ यहाँ यो इक्वेसन 1 लेट गरेको। अब हामीले सेकेन्ड दिएको t13 लाई पनि युज गर्छौं। सो अगेन फ्रम द t13 अब tn = a plus n minus 1 d भयो। सो n रिप्लेस बाइ 13 बोथ n। सो t13 भनेको 0 छ a को सेम एज युजुअल 13 - 1 12 d यसलाई सेकेन्ड इक्वेसन मान्छौं। अब हामीले माथि निकालेको a को भ्यालु रिप्लेस गर्छौं। सो अब हाम्रो प्रोसेस चाहिँ के हुन्छ भनेको यहाँ replacing the value of a in equation 2। अब हामीले इक्वेसन 2 मा चाहिँ रिप्लेस गर्छौं। सो हाम्रो इक्वेसन 2 भनेको यहाँ 0 छ सो वी कपिड = अब a को भ्यालु के छ यहाँ सो a को भ्यालु भनेको हामीसँग लेट्स डिस्कस हियर a को भ्यालु भनेको यहाँ -40 - 2d छ। सो यो a को ठाउँमा रिप्लेस गर्यो -40 - 2d सो यो +12 यहाँ सेम कपी छ। अब सल्भ गर्नुस् -40 when we change the side it will be +40 and -2d plus 12d means it's 10d became। अब d को भ्यालु निकालोस् it will be 4। अब d को भ्यालु आइसकेपछि लेट्स गो इन इक्वेसन 1। अब यसमा हेर्नुस् त लेफ्ट साइडमा हामी राइट साइडमा के छ लेफ्ट साइडमा a मात्रै छ राइट साइडमा d मात्रै छ। सो d को भ्यालु रिप्लेस गर्यो भने a त अब्भियसली आइहाल्यो। सो replacing the value of d in equation 1 we get a = -40 मैले सेम कपी गरेँ -2 इन्टु d को भ्यालु कति भयो यसले इन्टु है यो डट इन्टु बुझ्नको लेखेको छु d को भ्यालु 4 आयो। सो अब हेर्नुस् -2 इन्टु 4 भनेको -8 भयो एन्ड -40 र -8 भनेको -48 a र d आयो। अघि मैले भनेको when two terms of AP or two terms are given let's discuss when two terms are given we will be able to find a and d a र d निकाल्न सक्छौं भनेर मैले यस कारणले भनेको। सो जहाँ चाहिँ दुईवटा टर्म टु टर्म्स गिभन छ त्यसलाई इक्वेसन फर्मेटमा गएर हामीले सल्भ गर्यौं भने a र d निकाल्न सक्छौं। सो अब a र d निकाल्न सकिसकेपछि हाम्रोसँग अब लेट्स से अब लास्टमा अप्सन हेरौं अगेन फर 20th टर्म निकाल्नु पर्ने कति हो त 28th टर्म। यो 28th टर्म भनेको t 28 सो यसले के गिभन भयो त n को भ्यालु गिभन भयो। सो ad पनि आयो n पनि आयो। सो वी क्यान क्याल्कुलेट अब चेन्ज गरौँ tn फर्मुला लेखौँ हामीले tn = a plus n minus 1d। अब n को भ्यालु रिप्लेस भयो 28 ले। सो यो a को भ्यालु -48 प्लस यो n को ठाउँमा 28 अनि -1 d को ठाउँमा 4। सो माइनस यो 48 सेम मैले कपी गरेँ। सो 28 - 1 is 27 27 लाई 4 ले मल्टिप्लाई गर्यो भने 108 हुन्छ। सो एउटा नेगेटिभ छ एउटा पोजिटिभ छ सो सबट्र्याक्सन गरौँ यो चाहिँ -48 प्लस 108 भनेको के हुने भयो त t28 भनेको +60 आउने भयो। सो यस्तो खालको दुईवटा इक्वेसन दिएको क्वेसनहरु चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यसमा विचार गर्नु होला। सो स्टुडेन्ट्स लेट्स गो फर द नेक्स्ट क्वेसन। हामी अर्को क्वेसनलाई हेरौँ। यसमा पनि हामीले हेर्ने चाहिँ त्यही दुईवटा नै हो। यसमा चाहिँ के छ भनेको which term अथवा is 67 is a term भन्ने क्वेसनको प्याटर्नमा आउँछ। यसमा चाहिँ अघि 20th टर्म निकाल भन्यो भने यसमा चाहिँ n निकाल भनेको छ। क्वेसन सेम हो अघि जस्तै प्याटर्नमा छ। if 6th term and 9th terms of an AP are 23 and 35 respectively which term is 67।
अब यसमा हामीले के हेर्यौं भनेको यसमा पनि हामीसँग दुईवटा टर्म नै गिभन भएको भएर हामीले 6th टर्म र 9th टर्म अब हामीले के छलफल गर्यौं व्हाट वी डिस्कस्ड इज यदि दुईवटा टर्महरु गिभन छ भने when two terms are given in AP we can calculate A and D A र D चाहिँ निकाल्न मिल्छ सो अब यसमा हामीले अगाडि हेर्यौं भने सो अघिकै प्रोसेसलाई हामी हेर्ने हो भने कति हुन्छ भनेको यहाँ T6 छ T9 भनेको यहाँ 35 भयो यहाँ गिभन छ T9 सो अब 6th टर्मबाट के हुने भयो त हामीसँग भनेको फ्रम द T6 बाट अघि जस्तै T6 भयो A को सेम N को ठाउँमा 6 - 1 भयो यो D सो यो T6 को भ्यालु कति भयो हामीसँग यहाँ 23 सो 23 A को भ्यालु सेम भयो अनि 6 - 1 भनेको 5D सो A को भ्यालु निकालौं त्यसैले 5D लाई साइड चेन्ज गर्दियौं माइनसमा लगेर सो A विल बी 23 - 5D इक्वेसन 1 आयो अब हामीले फेरि यो 9th टर्मबाट जान्छौं सो n को ठाउँमा 9 चेन्ज गर्यौं हामीले सो T9 इज 35 A भनेको सेम छ यो भनेको 8D अब हामीले यहाँ के हेर्ने भयौं भनेको चाहिँ अब यति हेरिसकेपछि यसको फर्दर सल्युसन हेरौं यसको फर्दर सल्युसन हेरौं यहाँ यो चाहिँ 35 हो while typing it became mistake so correct it please अब यसमा हामीले के गर्यौं भनेको सेकेन्ड इक्वेसन पनि यहाँ बनाउँदाखेरि T9 is equal to A plus 9 minus 1D so 35 is equal to A plus 8D हुने भयो सो अब हामीले इक्वेसन 2 रिप्लेस यसलाई हामीले लेट गरिसकेपछि अब A बाट चाहिँ हामी A को भ्यालु रिप्लेस गर्छौं सो रिप्लेसिङ द भ्यालु अफ A इन इक्वेसन 2 we get 35 यो कपी भयो यहाँको A को भ्यालु भनेको यहाँबाट यो A रिप्लेस भयो सो 35 - 5D अनि प्लस 8D यो सेकेन्ड इक्वेसनको यिनै छ सो यो 23 लाई अगाडि लग्यौं हामीले इफ वी चेन्ज द साइड इट विल बी नेगेटिभ सो 35 - 23 इज 12 एन्ड -5D plus 8D भनेको यो plus 3D भयो so when you cancel this 12/3 we'll get D is equal to 4 अब अर्को के इम्पोर्टेन्ट कुरा तपाईले याद गर्ने भनेको जस्तै 6th टर्म 23 छ 9th टर्म भनेको 35 छ यहाँ नम्बर अफ टर्म पनि इन्क्रिजिङ प्याटर्नमा छ र यो यसको भ्यालु पनि के छ इन्क्रिजिङ प्याटर्नमा छ भने कमन डिफरेन्स सधैं यो पोजिटिभ हुन्छ यो एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ जस्तै हामीसँग यो याद गर्नुपर्ने हुन्छ यो 6 र 9 भनेको 6 7 8 9 यो टर्म्स पनि बढ्दैछ सो यसको भ्यालु पनि 23 र 25 बढ्दैछ यो बढ्ने क्रममा छ इफ द टर्म्स आर इन्क्रिज्ड एन्ड भ्यालु आर इन्क्रिज्ड त्यसपछि डी चाहिँ पोजिटिभ नै हुनुपर्छ यो एकदम मोस्ट इम्पोर्टेन्ट ध्यान दिनु होला कहिलेकाहीँ वाइल सल्भिङ योले पनि हामीलाई काम गर्छ सो अब के हेर्छौं रिप्लेसिङ द भ्यालु अफ डी अब डी त आइसक्यो इन इक्वेसन 1 मा गएर राखौं इक्वेसन 1 भनेको A is equal to 23 minus 5D. So A is equal to 23 minus 5D को भ्यालु 4. So यो 5 को 20 हो यो माइनस गर्नुस् A को भ्यालु 3 आयो. So अब D र A दुवै आयो. So we can do anything just now what we need. अब हामीलाई के सोध्छ which term is 67 यो चाहिँ n को भ्यालु कति हो यसमा कतिऔं पद हो यो which term मा पर्छ यो what the place यसको लोकेसन सोधेको छ सो हामीले के गरौँ अगेन फर 67 फर 67 हामी के गर्यौं tn is equal to a plus n minus 1d यो चाहिँ tn को ठाउँमा भ्यालु हो जेनरल टर्म सो रिप्लेस a भनेको 3 निकालिसकेको छ n minus 1 d भनेको 4 निकालेको छ यो 3 लाई साइड चेन्ज गरेर माइनस गर्नुस् you will get 64 अनि यो 4 ले ओपन गर्नुस् 4n minus 4 यो माइनस 4 लाई साइड चेन्ज गरेर उता लग्नु भने प्लस 4 हुन्छ सो इट विल बी 68 एन्ड 4n अब 4 ले डिवाइड गर्नुस् इट विल n इज इक्वल टु 17 यसको मिनिङ के हो भनेको 67 इज अ 17th टर्म अघि मैले भनेको थिएँ नि n मस्ट बी इन नेचुरल नम्बर सधैं नेचुरल नम्बरमा आउनुपर्छ यो भयो सो इट्स अ 17th टर्म भन्ने कुरा हामीले बुझ्यौं यहाँ सो इट्स अल्सो अनदर इम्पोर्टेन्ट क्वेशन अब यसपछि हामी अगाडि हेरौं
अलमोस्ट हामी एउटा वर्ड प्रब्लम हेर्दैछौँ. The initial fare in the metro taxi is 14.20 Rs and adds Rs 55 to each kilometer. What is the taxi fare for a journey of 10 km? यसले के भन्छ भनेको सुरुमा हामी ट्याक्सीभित्र बस्न साथ जब उसले मिटर अन गर्छ त्यसले 14.20 आरएस देखाउँछ भने आफ्टर कम्प्लिटिङ वान इच किलोमिटर उसले एडिसनल 55 चाहिँ थपेको थपै गर्छ उसले भनेको. So what is the taxi fare when we took a journey of 10 किलोमिटर? हामी 10 किलोमिटर हामीले ट्याक्सीमा हामी गयौँ भने कति तिर्नुपर्छ होला पैसा भन्छ यसले. अब यसलाई पनि हामी के हो सिक्वेन्स सिरिज प्याटर्नमा जानुपर्छ. सो इनिसियल फेयर भनेको चाहिँ हामी फर्स्ट टर्म अफ सिक्वेन्स हो. सो उसले इनिसियलमा कति देखायो त भनेको 14.02 मैले यहाँ 20 यहाँ लिएको छु. अनि कस्ट पर किलोमिटर प्रत्येक किलोमिटरमा कतिले चेन्ज गर्छ 55 मिटर यो चाहिँ कमन डिफरेन्स हो. इच किलोमिटरमा किप अन एडिङ हुन्छ. यो चाहिँ यो एडिसनल भएको भएर यो चाहिँ के हो डी भयो 55 भनेको. अनि हामीलाई कति किलोमिटर हिँड्नु छ जर्नी गर्नु छ भनेको 10 किलोमिटर एन भयो नम्बर अफ किलोमिटर इज इक्वल टु 10. अब हामीले जेनरल फर्मुला युज गर्छौँ जेनरल टर्मको टिएन इज इक्वल टु ए प्लस एन माइनस 1 डी. अब हामीसँग 10 किलोमिटर एनको भ्यालु 10 भएको रिप्लेस द भ्यालु अफ 10 एन 10 बिकेम ए भनेको इनिसियल 14.20 एनको ठाउँमा 10 भयो माइनस 1 डी भनेको इट्स अ कमन डिफरेन्स इज 55 रुपिज. अब यसलाई मल्टिप्लाई यहाँ सल्भ गर्नुहोस् यो 14.20 सेम छ प्लस 10 minus 1 is 9 and 9 into 55 it equals to 495. यसलाई मल्टिप्लाई गर्नुभयो भने 495 पुग्छ. So if you add this 14.20 and 495 you will get 509.20 rupees. हामी ट्याक्सीमा चढेको छौँ we pay in rupees. So taxi fare for 10 kilometer is 509.20. यसरी हामीसँग वर्ड प्रब्लमहरुमा पनि दिँदाखेरि इनिशियल कुराहरु बुझ्नुपर्छ. जस्तै यसमा कहिलेकाहीँ हामीसँग स्यालेरीको कोही कुराहरु पनि हुन्छ. जस्तै फर एक्जाम्पल रामको इनिशियल स्यालेरी 20,000 छ पर इयर उसको 2,000 बढ्छ भने what will be the salary after 10 years हो. यसरी सोध्यो भने त्यहाँ तपाईले युज गर्नुपर्ने कुराहरु इनिशियल स्यालेरी भयो अनि प्रत्येक वर्ष बढ्ने भनेको डी भयो कति वर्षमा त आफ्टर 10 इयर n इक्वल टु 10. यसरी तपाईले त्यो पनि निकाल्न सक्नुहुन्छ. यस्ता क्वेशनहरु यु क्यान सी इन योर टेक्स्ट बुक एन्ड प्र्याक्टिस इट. तपाई प्र्याक्टिस गर्न सक्नुहुन्छ. सो अब as this we have ended our today's class. मलाई लाग्छ you found this very interesting and more knowledgeous. मलाई के होप छ भने तपाईले केही पक्कै सिक्नुभयो होला. So if you think this information should be shared to your friends, class 10 friends, and they will be benefited from this video, please do subscribe if you haven't subscribed or share it. यदि तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगैको बेल आइकन दबाइदिनु होला र आफ्ना साथीहरुलाई पनि यो इन्फर्मेसन पास गर्नु होला. We are getting such kind of video in a regular basis. हामी यति भन्दै आजको क्लासलाई इन्ड गर्छौं. ओके, थ्यांक यू.